श्री जालपा देवी सेकेंडरी स्कूल टेक्स पाखरीबा स्थानकोटा डिसी सेकेन्ड इयर सेकेन्ड पार्ट का सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी सर्भिङ सेकेन्ड को च्याप्टर वान कन्टुरिङलाई कन्टिन्यू गर्दैछौँ, ठिक छ। र आजको टपिकहरू हामी क्यारेक्टरिस्टिक्स अफ कन्टुर। इन द गिभन फिगर द कन्टुर लाइन्स आर क्लोजर नियर द टप अफ अ हिल अर हाई ग्राउन्ड and wide apart near the foot. This indicates a very steep slope towards the peak and a flatter slope towards the foot. ठिक छ, हामीलाई यो फिगर देखाइएको छ एउटा हिल स्ट्रक्चरको, ठिक छ। यो हिल स्ट्रक्चरको फिगर देखाइएको छ, जसमा के छ भन्दाखेरि हाम्रो इनर भ्यालु जस्तो भए भित्रको लुप भित्रको भ्यालु चाहिँ के छ त हायर छ, र त्यो के हुँदैछ सक्सेसिभली घट्दै घट्दै आउँदैछ त्यसको आरएलको भ्यालु अथवा कन्ट्रोलको भ्यालु चाहिँ, ठिक छ। भनेपछि यो एउटा हिल जस्तो स्ट्रक्चर रहेछ र यसमा चाहिँ हाम्रो जुन इनर भ्यालुहरू छ, ठिक छ, इनर लुप छ, तिनीहरू चाहिँ एकदम छोटो छोटो के छ त स्पेसिङमा छ, ठिक छ, छोटो छोटो स्पेसिङमा छ। अनि होरिजेन्टल इक्विभलेन्ट इनर एकदमै सानो छ। भन्नुको मतलब चाहिँ के रहेछ त, यहाँनिर चाहिँ स्टिप स्लोप रहेछ र यहाँ जुन जहाँनिर चाहिँ हाम्रो होरिजेन्टल इक्विभलेन्टको भ्यालु अलिक ठुलो छ त्यहाँ चाहिँ के छ त फ्ल्याटर स्लोप रहेछ भन्ने जनाउँछ है त यस्तो फिगरहरूले। अर्को, in the given figure the contour lines are closer near the bank of a pond or depression and wide towards the center. This indicates a steep slope near the bank and a flatter slope at the center. भन्नाले चाहिँ हाम्रो जुन यस्तो यो हाम्रो एउटा डिप्रेसनको फिगर पनि देखाएको छ, यहाँनिर चाहिँ के छ त जस्ट अपोजिट छ, ठिक छ, अघिल्लो फिगरभन्दा बाहिर बाहिरको चाहिँ कन्ट्रोल लाइनहरू के छ त होरिजेन्टल इक्विभलेन्ट एकदमै कम्ती कम्ती छ, यानि कि एकदम क्लोजली स्पेस्ड छन्, र भित्रको चाहिँ के छ त भित्र लुपभित्रका चाहिँ के हुँदै छन् त अलिक फ्ल्याटरमा छन् अथवा अलिकति टाढा स्पेस्ड छन्, ठिक छ, स्पेसिङ अलिकति धेरै छ उनीहरूको। भन्नुको मतलब यहाँनिर चाहिँ के रहेछ त फ्ल्याट स्लोप रहेछ र यहाँनिर चाहिँ एकदमै स्टिप स्लोप रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। यो एउटा पोइन्ट स्ट्रक्चरको पोइन्टमा जेनरली त्यस्तै नै हुन्छ है, ठिक छ। ब्याङ्कमा चाहिँ अलिकति ज्यादा नै स्टिप हुन्छ र तल गएपछि अलिकति फ्ल्याट बेड नै हुन्छ, ठिक छ। र यसमा युनिफर्मली स्पेस्ड कन्टुर लाइन्स इन्डिकेट्स अ युनिफर्म स्लोप, ठिक छ। यदि युनिफर्म स्लोपको हाम्रो कन्टुर लाइन छ भने चाहिँ त्यो के हुन्छ त युनिफर्मली स्पेस्ड कन्टुर लाइन नै आउने रहेछ है त, ठिक छ। यसरी यहाँनिर जस्तो हाम्रो 0.5 मिटरको के छ त कन्टुर इन्टरभल हामीले लिएको छौँ है, र यसमा चाहिँ यो कन्टुर लाइनहरू के छ त युनिफर्मली स्पेस्ड छन्। कन्टुर लाइन्स अलवेज फर्म अ क्लोज सर्किट बट दिज लाइन्स मे बी विदिन अर आउटसाइड द लिमिट अफ द म्याप। कन्ट्रोल लाइनले चाहिँ जहिले पनि के हुन्छ त एउटा क्लोज सर्किट नै बनाउने रहेछ, ठिक छ। तर अब हामीसँग त म्यापको लिमिटेसन हुन्छ, ठिक छ, म्यापको लिमिटेसन हुन्छ, त्यही अनुसारले चाहिँ अब त्यो क्लोज सर्किट चाहिँ म्यापभित्र पनि बन्न सक्छ अथवा म्यापदेखि बाहिर पनि जान सक्छ है त, ठिक छ। तर कन्ट्रोल लाइन चाहिँ अलवेज के हुँदो रहेछ त क्लोज सर्किटमै फर्म हुँदो रहेछ। अर्को कुरा हेरौँ, कन्ट्रोल लाइन्स क्यानट क्रस one another except in the case of an overhanging cliff but the overlapping portion must be shown by a dotted line. र एउटा एक्सेप्सन हो, कन्ट्रोल लाइन कहिले पनि एक आपसमा काटिँदैन, तर एउटा मात्रै केसमा काटिन्छ, त्यो भनेको चाहिँ के हो त ओभरह्याङ्गिङ क्लिफको केस हो। ओभरह्याङ्गिङ क्लिफमा जस्तो यो जुन 100 कन्ट्रोल लाइन छ, यो यहाँनिरको कन्ट्रोल लाइन हो, ठिक छ, यो पोइन्टको कन्ट्रोल लाइन हो, ठिक छ, यो पोइन्टको कन्ट्रोल लाइन हो, र अर्को यो बी अथवा यहाँ देखाइएको पनि छ ए र बी है, ठिक छ, यो ए पोइन्टको कन्ट्रोल लाइन यहाँ बनिराखेको छ, ठिक छ, यहाँनिरको इलिभेसनको कन्ट्रोल लाइन, र यसरी जस्तो यो भित्रको जुन कन्ट्रोल लाइन छ त्यसलाई चाहिँ हामी के गर्छौँ त डट डट लाइनले के गर्छौँ त सो गरिदिन्छौँ, ठिक छ। र यो ओभरल्याङ्गिङ क्लिफमा चाहिँ के हुँदोरहेछ त कन्ट्रोल लाइन निकापसमा काटिँदो रहेछ। अर्को, वेन द हायर भ्यालुज आर इनसाइड द लुप इट इन्डिकेट्स अ रिज लाइन, ठिक छ। यदि यस्तो लुपहरूमा यो यस्तो लुपहरूमा चाहिँ के छ त हायर भ्यालु चाहिँ यदि इनसाइड द लुप छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त रिज लाइन भन्छौँ। र कन्ट्रोल लाइन प्रोसेस रिज लाइन्स एट राइट एङ्गल्स, ठिक छ, राइट एङ्गलमा चाहिँ कन्ट्रोल लाइनले चाहिँ रिज लाइनलाई काट्ने रहेछ। अर्को हेरौँ, वेन द लोअर भ्यालुज आर इनसाइड द लुप इट इन्डिकेट्स अ भ्याली लाइन, ठिक छ। यदि लोअर भ्यालु चाहिँ लुपको भित्रभित्र यसरी पर्दैछ भने, ठिक छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भ्याली लाइन, जस्ट अपोजिट छ है त रिज लाइन र भ्याली लाइन। कन्ट्रोल लाइन क्रस द भ्याली लाइन एट राइट एङ्गल्स, र भ्याली लाइनमा पनि कन्ट्रोल लाइनले चाहिँ के गर्छ त राइट एङ्गलमा काट्छ, त्यो कुरा फिगरहरूमा पनि हेर्न सकिन्छ है त। अर्को, अ सिरिज अफ क्लोज कन्टुर्स अलवेज इन्डिकेट्स अ डिप्रेसन अर समिट, ठिक छ। क्लोज कन्टुरको सिरिजले चाहिँ जहिले पनि के देखाउँछ त डिप्रेसन अथवा समिटलाई देखाउँछ है त,
ठीक छ डिप्रेसन अथवा समिटलाई देखाउँछ द लोअर भ्यालुज बिङ इनसाइड द लुप इन्डिकेट्स अ डिप्रेसन एन्ड द हायर भ्यालुज इनसाइड बिङ इनसाइड द लुप इन्डिकेट्स द समिट ठिक छ जस्तो एन्ड यो डिप्रेसनको केसमा के भयो त लोअर भ्यालु इनसाइड भयो 98 त्यहाँदेखि बढ्दै बढ्दै गयो ठिक छ त्यसको त्यो यसको केस भनेको के हो त डिप्रेसन हो भने यो केसमा समिट भनेको चाहिँ के छ त भित्र चाहिँ हायर भ्यालु छ र के हुन्छ सक्सेसिभली त्यो चाहिँ के हुँदैछ त बाहिर आउँदाखेरि घट्दै घट्दै आउँदैछ ठिक छ म यसरी बुझ्नु पऱ्यो है अर्को कुरा डिप्रेसन्स बिट्विन समिट्स आर कल्ड स्याडल्स ठिक छ जस्तो यो समिटहरूबाट के हुँदैछ त घट्दै घट्दै आउँदैछ है ठिक छ यो घट्दै घट्दै आउँदैछ यता चारैतिरबाट र यो जुन जुन बिचमा रहेको डिप्रेसनहरू छ यसलाई चाहिँ के भनिँदो रहेछ त स्याडल भनिँदो रहेछ ठिक छ यसले चाहिँ हामी के भनिँदो रहेछ त स्याडल भनिँदो रहेछ कन्टुर लाइन्स मिटिङ एट अ पोइन्ट इन्डिकेट्स अ भर्टिकल क्लिफ ठिक छ र यो फिगरमा हेर्न सक्छौँ त होला यो कन्टुर लाइनहरू के भएको छ त एकै ठाउँमा गएर चाहिँ भेटिएको छ ठिक छ जेनरली यस्तो कुराहरू हुँदैन है कन्टुरमा तर यो फिचर हो ठ्याक्कै अब यसरी भर्टिकल क्लिफ पऱ्यो भने त के हुन्छ भने त्यहाँनिरको पोइन्टहरू त ठ्याक्कै के हुन्छ त ड्रप भएको हुन्छ नि त यहाँ त ड्रप छ नि त ड्रप भएको हुनाले चाहिँ के हुन्छ त अब सबै कन्टुर लाइनहरू चाहिँ गएर त्यहीँनिर के हुन्छ त मिट हुन्छ ठिक छ र एउटा पोइन्टमा मिट हुने कन्टुर लाइनहरू भनेको चाहिँ के को लागि हो त भर्टिकल क्लिफको लागि हुन्छ है त ल आजलाई यति नै गरौँ थ्याङ्क यू अब केही कन्फ्युजनहरू छन् भने चाहिँ भोलि अथवा पर्सि कहिले हुन्छ हाम्रो जुन क्लास म टाइम तोक्छु त्यसको अनुसारले चाहिँ हामी डिस्कसन गरौँला थ्याङ्क यू